पछिल्लो विवाद बारे सुरु गरे, यसको चुरो कुरो के थियो, कहाँ गएर चिज मिल्यो? अब यो पछिल्लो विवाद भने खास गरी पार्टी र सरकारको सम्बन्ध नै मुख्य हो। वैचारिक राजनीतिक बहसहरू त अलिअलि छँदैथ्यो, तर पछिल्लो दिनहरूमा खास गरी पार्टी र सरकारको सम्बन्ध कस्तो हुने भन्ने विषयमा चाहिँ के अरे बढी बहस अगाडि बढ्यो। वामदेवजीलाई राष्ट्रिय सभामा बनाउने विषयले निर्णय भयो, निर्णय कारण नगरेपछि गर्दिन प्रधानमन्त्री भने चाहिँ अब त्यो एउटा गम्भीर प्रश्न पनि खडा भयो अनि बहस सुरु भयो। त्यो मुख्य कुरो त्यो विवादको चाहिँ सुरुवात अब अलिकति हाम्रो सोचहरूमा नि अलिक थोरै अन्तर पृष्ठभूमि भिन्न पृष्ठभूमिबाट भिन्न परिवेशबाट आएको हुनाले होइन आफ्ना व्यक्तिगत स्वभावहरू पनि कार्यशैलीहरू पनि यी पनि हुने भइहाले होइन ती त छँदै थिए हिजो पनि थिए आज पनि भोलि पनि यातायातमा रहिरहन्छन् र ठोस रूपमा भन्दा केन्द्रीय समितिको बैठक राम्रोसँग सफल भयो त्यसले उत्साहित बनायो र सबै पार्टी पङ्क्तिलाई बाहिर पनि राम्रो सन्देश गयो अनि त्यसले अलि प्रचण्डको इमेज पनि अलि माथि लग्यो किन त्यो बेला केन्द्रीय समिति बैठक चाहिँ र थाई समिति बैठकमा प्रधानमन्त्री भएन पाउनु गर्नु पऱ्यो होइन त्यसले एउटा राम्रो सन्देश दियो त्यसले पनि मलाई अलिकति थोरै होइन प्रधानमन्त्रीको दिमागमा अलिकति प्रचण्ड बढी हाई भयो पार्टीमा भन्ने अलिकति चिसो पर्छ कि भन्ने लाग्छ अलिकति चिसो क्या थोरै अब यो अलिकति थोरै व्यक्तित्वको टक्कर त उहाँहरूको छँदैछ है पहिला पनि भइराखेकै हो त्यसले गर्दा अलिकति थोरै चिसो पस्दा र अनि पछिल्लो समय चाहिँ के अरे अब वामदेवजीको सन्दर्भ आउँदा चाहिँ अब अलि चिजहरू चाहिँ अब अन्तर्भूत बढ्दै गयो। यो चाहिँ भनेपछि दुईवटा व्यक्तित्वको टक्कर एउटा भन्नुभयो त्यो त पहिल्यैदेखि छँदै नै थियो त्यो वैचारिक राजनीतिक रूपमा अलि अन्तरहरू छँदै थिए होइन कार्यशैलीका स्वभावको चिजहरू छँदै थिए त्यो त होइन मूलभूत रूपमा एक ठाउँ भए पनि आफआफ्ना ती प्रवृत्तिहरू त छँदै थिए खास गरी यो थाई समितिको र सचिवालयको बैठक राम्रोसँग सफल भएपछि प्रचण्डको अलिकति इमेज माथि आयो र त्यो एउटा बैठकमा वामदेव कमरेडले बोल्दैन भयो अब प्रचण्डजी त एक सत्र चाहिँ अब हुनुभयो अब भनेर बैठकमै बोल्दैन भयो अब त्यो वामदेवजीले त नबोल्नु पऱ्यो त्यो कुरो होइन अब प्रचण्डजी त एकदम अगाडि आइहाल्नु भयो अब उहाँको प्रतिस्पर्धा त कोही छैन भन्ने टाइपको कुरा गरिदिएपछि के भयो त भने त्यसले त अब बैठकमै गरिदिनु भयो होइन त्यसले पनि एउटा असर मनोवैज्ञानिक असर पर्याउनुपर्छ र पछिल्लो खास गरी वामदेवजीको सन्दर्भ आउँदा होइन अब राष्ट्रिय सभामा लैजाने संविधान संशोधन गर्ने जस्ता कुराहरू पनि चले पछि फेरि राष्ट्रिय सभामा जाने म जान्छु अब संविधान संशोधन नभए पनि म जान्छु र भूमिका निर्वाह गर्छु पछि गरौँ भन्दा निर्णय पनि भयो त्यो निर्णय मान्दिनँ भनेर प्रधानमन्त्री भनिसकेपछि अब अनि आफआफ्नो पोजिसन लिने प्रक्रिया सुरु भयो होइन त्यसै भएर अब पैसे पार्टीमा एक तारिक नेता बसेर चाहिँ के अरे होइन विष्णु पौडेलसहित बसेर पार्टीको निर्णय कारण गर्नुपर्छ भन्ने पनि भयो। अर्को खाले पछिल्लो समय चाहिँ के अरे अध्यादेशभन्दा अगाडि अब राजदूतको लिलामणि पौडेलको फिर्ती छ महिना मात्रै बाँकी हुँदा लिलामणिले राम्रो काम गरेका हुन् सी जिनपिङको भ्रमण गराए प्रधानमन्त्रीको भ्रमण चिनमा गराए होइन परराष्ट्र मन्त्री क्रियामन्त्री सबैको भ्रमण गराएर एउटा राम्रो भूमिका निर्वाह गरे मान्छेलाई त्यो हिजो जसैले पठाओस् प्रचण्डले पठाओस् या अरू कसैले पठाओस् होइन उसलाई चाहिँ त्यो सजाय दिनुहुन्न थियो अनि त्यो फेरि राजनीतिक नियुक्तिहरूमा पनि अब सरसल्लाह नगरी गर्ने कुराहरू अनि बढ्दै जाँदा यो फेरि अब पछिल्लो समय अध्यादेश आइसकेपछि अब यसले चाहिँ एउटा क्लाइमेक्समा पुर्याइदियो सती सङ्घर्षको अब भनौँ न अब को हाबी हुने भन्ने कुरो त पार्टीमा चलिरहन्छ क्या आफू हाबी भएर पार्टी चल्ने कि अर्को हाबी भएर चल्ने भन्ने कुरो चाहिँ भइरहन्छ स्वाभाविक कुरो थियो। यो दुईवटा अध्यक्ष बिच जुन व्यक्तित्वको कुरा पनि आयो अब यसलाई कति फोकस गर्ने भन्ने कुरा पनि हुन्छ अनि तर नेताहरू थाई कमिटी नेता सचिवालय पछाडि दोस्रो ठुलो चाहिँ एउटा बडी भनेर थाई कमिटीका नेताहरू बिचको चाहिँ के थियो होइन हामीले खास गरी अध्यादेश आइसकेपछि पार्टीसँग सल्लाह नगरिकन एकदम यो कोरोनाको यो सङ्क्रमण चाहिँ होइन भइरहेको बेलामा यस्तो बेलामा फेरि त्यसले पार्टीलाई विभाजनलाई सहयोग गरिदिने पहिले पार्टीहरू पटक पटक सांसदहरू किनबेच हुने होइन पार्टी फुट्नेले जनता आक्रान्त भएको त्यहीलाई रोक्नको लागि चाहिँ के भने अब 40% पार्टीमा पनि सांसदमा संसदमा हुनुपर्छ भनेर त्यही ल्याएको अब त्यही चिज हटाइदिएपछि फेरि उही पुरानै खेल सुरु हुने भयो सांसद किनबेचका कुराहरू चल्ने भइहाले
होइन अनि त्यसले त फेरि अस्थिरतातिर लगिहाल्यो अनि टुटफुट विभाजनतिर लाने भयो. त्यही रोग ल्याएको त्यही चिजलाई उहाँले सल्लाह नगरिकन ल्याइदिनु भयो होइन. झन् अर्को पार्टी चाहिँ फुटाउनु हो भन्ने कुरो आइसके त त्यसले त हामीले झन् अप्ठ्यारोमा पुगे. किन अर्को पार्टी फुटाउने हाम्रो नेताले अर्को पार्टी यस्तो बेला कोरोनाको महामारी भइरहेको बेला एकजुट भएर जानुपर्ने सत्ता पक्ष प्रतिपक्ष सबै एकजुट यस्तो बेला यस्तो किन गरे हो भने त गम्भीर प्रश्न खडा गर्ने. त्यसपछि हामीले त्यसको प्रतिवाद गर्नु पर्यो. प्रतिवाद हामीले गऱ्यौँ पनि र फेरि अब हामीले बैठक अब बोलाउनुपर्छ भनेर त्यो मागसहित होइन कोरोना विरुद्धको सङ्घर्षलाई प्रभावकारी बनाउनुको लागि दुईवटा कुरा राखेर एउटा त्यो अध्यादेशको विषय अर्को कोरोनाको विरुद्ध सङ्घर्षलाई होइन व्यवस्थित रूपमा अगाडि बढाउनु नि एउटा छलफल आवश्यक छ भनेर हामीले चाहिँ बैठकको माग गऱ्यौँ. अनि यो हिजो जुन विवाद मिल्यो भनिन्छ अब फेरि प्रधानमन्त्रीको राजीनामाको पनि कुराहरू आएको थिए अनि स्थायी कमिटीहरू बसेर माधव कुमार नेपाल र प्रचण्डलाई पनि एउटा खालको चाहिँ दबाब दिने कुराहरू पनि थियो. हजुरहरूले पनि दिइरहनु भएको थियो र उताबाट पनि माधव कुमार नेपाल पक्षका नेताहरू पनि दिइरहेको थियो. अब राजीनामाबाट ब्याक भने चाहिँ यो यो कस्तो खालको राजीनामा यस्तो हो. अहिले वास्तविक रूपमा भन्नुहुन्छ भने अब कयौँ चिजहरू प्रधानमन्त्रीका कयौँ गतिविधिहरू होइन प्रचण्ड माधव नेपाल झलनाथजीहरूलाई मन परिरहेको थिएन. एकल ढङ्गले जो जान खोज्नुभयो उहाँले चाहिँ के भने उहाँको विरुद्ध अब अलिकति हामीले ठोस प्रस्तावै अगाडि बढाउनु पर्छ भनेर छलफल चलिरहेकै थियो. त्यही बिचमा उहाँ चाहिँ के भने अब अपरेसनमा जानुभयो. अपरेसनमा गएको बेला त यस्ता विषय उठाउनु त राम्रो हुन्न. उहाँहरू चुप्पो लाग्नु भयो. अहिले अब उहाँ बिरामी भएर अस्पतालमा गइरहेको बेलामा यस्तो बेला सहयोग गर्नुपर्ने बेला फेरि अब बहस छलफल गर्नु त राम्रो भएन. त्यसले राम्रो सन्देश पनि जानु उहाँहरू चाहिँ के भने चुप्पो लगाएर भन्नुभयो. त्यसपछि यो त्यो उहाँ अपरेसनबाट निस्किएको केही दिन भयो त कोरोना आइहाल्यो होइन. कोरोनाको भित्र लकडाउनको बेलामा अब यी विषयहरू सबै विषयहरू अन्तर्विरोध अगाडि बढाएर फाइदा भन्न होइन अहिले पछि यो सकिएपछि होइन बहस गर्नुपर्छ भन्ने थियो होइन. अब प्रधानमन्त्रीले चाहिँ के सकिएपछि त बहस त यिनीहरूले गर्छ होइन भन्ने उहाँले पनि आकलन गरेर यही बिचमा उहाँले क्या अध्यादेश ल्याएर आफ्नो आफ्नोलाई एउटा सहज बाटो होइन भोलि गरिहाल्यो भने होइन मेरो विरुद्ध चाहिँ होइन उनीहरूले चाहिँ किन स्टेप चालिहाल्यो भने त मैले पनि आफ्नो तयारी गर्नु पऱ्यो भनेर उहाँले पनि अध्यादेश ल्याएर यो तयारी उहाँले थाल्नुभयो. पार्टी फुटाउनै खोल्नुभयो फुटिसक्यो अनौपचारिक रूपमा भन्नुभएको थियो हजुरलाई होइन फुटिसक्यो. त्यो अध्यादेश त्यो आएको त फुटिहाल्थ्यो नि फिर्ता नभएको भए अनिवार्य फुट्थ्यो. त्यो कुनै कसरी अहिले त बाध्यता हो नि. अब त फुट्ने त आधार छैन छैन अब अहिले त किन फुट्यो भने कहाँ जाने कसै पनि पुग्दैन नि हजुर होइन. दुइटैमा गर्दा त अहिले चाहिँ सहज छैन होइन. त्यसो भए त अब त पार्टी त फु यहीँबाट यहीँभित्र त्यो कम्प्रोमाइज गर्नु के उपाय भयो क्या. निकास भए त मान्छे निकास निस्किनु खोज्छ नि होइन. निकास भएर अनि फेरि अर्को तरिकाले चाहिँ लडाइँ लड्न खोज्छ. अब निकासै नभए त कम्प्रोमाइज त गर्नु परिहाल्यो नि. त त्यही कारण चाहिँ मलाई चाहिँ त्यो अध्यादेश फिर्ता भएपछि पार्टी चाहिँ टुटफुट विभाजनबाट बच्यो होइन. र अस्थिरता पनि अस्थिरता चाहिँ पहिला यो पार्टी फुट्यो भने त अरू पार्टी पनि असर गरिहाल्थ्यो नि हामीले होइन. त्यसले अरू पार्टी पनि ध्रुवीकरण पैदा गरिहाल्छ. फेरि अनि चलखेल हुन्छ सरकार बनाउने गिराउनेतिर गइहाल्छ होइन. त्यसरी मलाई लाग्छ त्यो चाहिँ के भने पछिल्ला दिनहरूमा अब यिनीहरूले कोरोना पछि चाहिँ अब म प्रति मेरो विरोधमा अब होइन पार्टीमा कुरो उठाउँछन् भन्ने भएपछि उहाँले एक एक ड्याममै ठोकेर त्यसको तयारीको लागि यो अध्यादेश ल्याइदिनु भयो होइन. रियल कुरो के वास्तव रियल कुरो यो उहाँको तयारी थियो त्यो होइन. त्यो तयारी अब मैले अघि त्यसको अर्थ त्यही लाग्छ नि त. अब भित्र उहाँको मनको कुरो त कसरी जान्ने. हामीले बुझ्दा त्यसरी बुझ्छौँ. जनताले त्यसरी नै बुझ्यो. कार्यकर्ताले त्यसरी नै बुझ्यो नि त होइन. त्यसले मलाई लाग्छ के भने यो विषय अब पछिल्लो दिन के भयो अब अहिले त फेरि अहिले कोरोनाको त छँदैछ. अब यो कहिले कति लम्बिने यो ठेगान छैन. भोलि झन् भया भए स्थिति आउनेवाला छ. किन हाम्रो विदेशबाट युवाहरू फर्किन थाल्यो भने त भोलि त हामीलाई त अहिले त केही पनि छैन. अहिले त केही त्यो 50-60 देखिया छ होइन. अब अहिले त त्यति चाहिँ लकडाउनले गर्दा मान्छे बेरोजगार भए चाहिँ खानपिनको व्यवस्था जटिलता छ. तर भोलि त ती युवाहरू फर्कियो भने त जटिल अवस्था हुन्छ. त्यहाँदेखि यो बेलामा चाहिँ के भने अब राइनामा माग्यो भने तपाईँ त्यसलाई राइनामा गर्नु भन्दा त अडिएर बस्दा के भने हो राइनामा दिनु पऱ्यो अनि अर्को सरकारबाट कति टाइम लाग्छ होइन. अनि त्यसले फेरि के छ अर्को विवाद जन्माउँछ. अब सभापतिबाटै ल गरौँ त छोडिदिउँ त भनेर प्रधानमन्त्री मार्ग प्रशस्त गरिदिए एउटा हुन्थ्यो सहजतामा हुन्थ्यो. फेरि उहाँले उहाँको इच्छा विपरीत उहाँलाई हटाइदिइसके त अब फेरि उहाँ अर्को पक्ष नै भोलि असहयोग गर्छ नि त होइन. अनि बहस त फेरि गइरहन्छ. अनि त भएपछि कोरोनाको त्यो सङ्घर्ष पनि त एकदम फितलो हुने भयो नि त. त्यसैले गर्दा चाहिँ के भने कम्प्रोमाइज त गर्नु जरुरी नै थियो. बाध्यता भयो अब प्रधानमन्त्रीलाई पनि अब यो सङ्घर्ष कोरोना विरुद्धको सङ्घर्ष अगाडि बढाउनुको लागि
अब जनता में जो यो पछिल्लो अध्यादेशले उहाँको अलिकति थोरै इमेजमा धक्का लाग्यो, त्यसलाई फेरि रिकभर गर्न लागि पार्टीले बिलाल लाम जरुरी भयो। यतापट्टि फेरि कोरोनाको बिचमा फेरि सङ्घर्ष अगाडि बढाउँदा त्यो जनता राम्रो मान्दैन। जसरी ओली ओली कम्प्लेन्टले ए कोरोनाकै बिचमा अध्यादेश राम्रो मानेन होइन होइन भने अब अरूले पनि त्यही कुरा गरे त त्यो राम्रो मान्दैन हटाउने अहिले एउटा चाहिँ कम्प्रोमाइज त गर्नुपर्ने आवश्यकतै थियो क्या, अरू उपाय पनि थिएन। हिजो जसरी चिजहरू मिले भन्ने आयो यसमा हजुरहरूको उदाहरण मेरो चाहिँ अलिकति फरक कसले कसले के पायो कसले के गुमायो अहिले सहमति भयो एउटा सम्झौता भयो होइन र थाई समितिको बैठक बोलाउने कि नबोलिने भने विवाद थियो नि त थियो सचिवालय एक थरीले बोलाउनुपर्छ भन्ने अर्को थरीले होइन अब आवश्यक सचिवालय टुङ्ग्यो भन्ने थियो जो एउटा थाई समितिले बैठक बोलाउने सहमति भयो एउटा प्रस्ताव तयार गरेर लिएर जाने होइन र अब नेताले आत्मालोचना गर्नुभयो भन्ने छ होइन र एकताबद्ध गरेर जानुपर्छ भन्ने हिसाबले कुरो आयो ठिक छ थाई समितिले बैठक बोलायो। अब त्यहाँ चाहिँ हामीले चाहिँ के भने मैले भने यो समस्या भने व्यक्तिको समस्या मुख्य होइन, जो व्यक्ति आए पनि अहिलेको समस्या हल हुँदैन मैले बुझाएको, जो आए पनि हाम्रै पार्टीकै भित्रबाट आउने कुरो हो होइन, वरिष्ठ नेताबाटै आउने कुरो हो, अहिले हल हुँदैन होइन। मुख्य समस्या के हो, व्यक्ति मेन समस्या हो कि अरू चिज हो भन्ने कुरो। पहिलो त एउटा नेपालमा अहिले परिरहेको कुरो के छ भने राजनीतिक दल नेता कार्यकर्ताको चेतना पछाडि जनताको अगाडि भइदियो क्या, जनताको चेतना एकदम अगाडि छ, जनताले बुझ्ने हामीले कुरो नबुझ्ने हो क्या, जनताले त्यो कुरो बुझ्ने अब हामीले कुरो नबुझ्ने क्या होइन। यो बेला यसरी सङ्घर्ष नगरै मिलेर देऊ भन्ने छैन जनताको त होइन, हामी मुठभेडतिर जाने मैले उदाहरण दिएको, अरू पार्टीको स्थिति पनि त्यही हो, नेपाली कङ्ग्रेस देखिहाल्नुभयो अब उहाँ महाधिवेशन गराउनु पनि अब समितिहरू बनाउने अब जनताले चाहिँ यस्तो चाहन्छ होइन, भनेदेखि राजनीतिक दलका नेता कार्यकर्ता राजनीतिक दलहरूको चेतना पछाडि जनताको चेतना अगाडि भयो, यो राम्रो सङ्केत होइन। जनताको चेतना राम्रो हुन्छ त्यो अगाडि भएपछि के हुन्छ, अब अब त्यसले अराजकता सृष्टि गर्छ होइन, निराशा पैदा गर्छ त्यसले, अपेक्षाहरू जनताको चेतना अगाडि भएपछि अनि उसले नयाँ चिज खोज्छ, नयाँ चिज नपर्दा निराशा हुन्छ त्यसले। यसको लागि चाहिँ नेता नेतृत्व अब गम्भीर समीक्षा जरुरी छ, अब सबै पार्टीका टप लिडरसिपहरूले गम्भीर समस्या जरुरी छ, यदि उहाँले समीक्षा गर्नु भएन र आफूलाई जनताको त्यो अपेक्षा अनुसार पुरा गर्ने स्तरमा आफूलाई विकास गर्नु भएन भने भोलि त यो परिवर्तन पनि धाराशायी हुन्छ होइन। परिवर्तन विरोधी त चलखेल गरिराखेकै छन्, जो जसलाई परिवर्तन मन परिरहेको थिएन तिनीहरू त अहिले पनि चलखेल गरिराखेकै छन् है, उनीहरूले फर्काउन चाहिरहेका छन् भन्दा त्यसलाई बल पुग्ने हो क्या त्यसले। त्यसैले गर्दा नेताहरूले आफूलाई गम्भीर रूपमा रूपान्तरण गर्नु जरुरी छ, वैचारिक राजनीतिक सङ्गठनात्मक रूपमा कार्यशैली। अब अहिले नयाँ संविधान बन्यो, नयाँ संविधान भएपछि नयाँ खालको शैली तौर तरिका अपनाउनु पऱ्यो नि। अहिले अहिले सरकार सञ्चालनमा हामी पुरानै तरिका छ, संसद सञ्चालन पुरानै तरिका छ होइन, हाम्रो तरिका त पुरानै छ नि, मिडिया पनि पुरानै छ, सत्ता पक्ष भने पुरानै तरिका, प्रतिपक्ष भने पुरानै तरिकाले होइन भन्दा सबै चिज त पुरानै तरिकाले चलिरहेको छ। समय नयाँ संविधान के अर्थ क्या, नयाँ संविधान नयाँ तरिकाले चल्नु पऱ्यो नि होइन, बजेट निर्माण हुँदा नयाँ तरिकाले निर्माण हुनु पऱ्यो होइन, सरकारको नीति कार्यक्रम हुँदा नयाँ तरिकाले आउनु पऱ्यो होइन। जनताले संविधान अनुसार खोज्छ नि त संविधान नयाँ आयो, त्यो संविधान लागू गर्ने हामी चाहिँ नयाँ भएर कस्तो सकेनौँ, हामीले आफ्नो कार्यशैली उयो छ, आचरण उयो छ, तौर तरिका उयो छ होइन, अनि त्यसले गर्दा के हो भने समस्या भयो त्यहाँ। पहिलो कुरो नेताहरू सबै पार्टीका नेताहरूले आफूलाई अपग्रेड गर्नु जरुरी छ होइन, जनताको त्यो चेतना भने आफ्नो चेतनालाई अपग्रेड गरेर माथि पुर्याएर नेतृत्व गर्नुपर्छ, जनताका ती आवाजहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने एउटा कुरो हो। दोस्रो कुरो अब अहिले माओवादी र एमाले एकता भइसकेपछि यो चाहिँ के मेरो चाहिँ बुझाइ के छ भने छ सालको पार्टीको निरन्तरता होइन, रूपमा त छ सालको पार्टीको नेपाल कम्युनिस्ट पार्टी भनेपछि छ सालखेरि रूपमा सारमा यो चाहिँ के भने नयाँ पार्टी हो, यो चाहिँ क्रमभङ्ग हो क्या, यो दुईवटा ठुला पार्टी एकता भएपछि क्रमभङ्ग गर्यो, नयाँ पार्टी बन्यो, नयाँ पार्टी बनेपछि विधि नयाँ चाहियो, विचार नयाँ चाहियो, नीति नयाँ चाहियो, विधि नयाँ चाहियो, कार्ययोजना नयाँ चाहियो, कार्यशैली नयाँ चाहियो, आचरण नयाँ चाहियो होइन, मान्यता नयाँ बनाउनु पऱ्यो अनि नै अगाडि बढ्छ। अब पुरानै तरिकाले हामी चलेपछि त होइन उयो हुन्छ होइन, पार्टी त मैले एउटा उदाहरण दिने गर्छु क्या, अब गाडीको सिस्टम अपग्रेड भयो, सिस्टम अपग्रेडबाट गाडी आइसकेको थियो या त पहिला चलाइराखेको ड्राइभरले जसले चलाएको त्यसले आफूलाई त्यो सिस्टममा अपग्रेड गर्नु पऱ्यो आफूलाई, या त अपग्रेड भएको ड्राइभर राख्नु पऱ्यो
होइन मैले चलाइरहेको बिस वर्ष चाहिँ चलाइरहेको छु गाडी चलाइहाल्छु नि भनेर त्यो सिस्टममा अपग्रेड नभइकन चलायो भने के हुन्छ गाडी पनि ध्वस्त हुन्छ सिस्टम पनि अनि दुर्घटना पनि हुन्छ भनेपछि नयाँ पार्टी हामी पुरानै तरिकाले चलाइरहेका छौँ होइन यो नयाँ पार्टी पुरानो तरिकाले चल्दैन किनभने यहाँ चाहिँ के भने भावनाबाटै चल्दैन हिजो त अलग अलग थियो के हरिकोट गरेर यस्तो दुःख कष्ट गरे नेता यस्तो वर्ष हामीसँग बसेको खाएको दुनियाँ गरेको उहाँलाई धेरै मान्नु न उहाँका कुरा पनि मान्छे मान्ला हिजो अर्को के कमेडीको विषयमा चाहिँ के भने मान्नु मान्ला प्रचण्ड विषय मान्नु मान्ला ओली कमेडीको विषय मान्नु मान्ला तर अहिले त मान्दैन किन पूर्व एमालेकोहरूले माओवादीलाई मान्नको लागि पूर्व माओवादीलाई मान्ला भने उनीहरूको क्षमता योग्यतालाई मान्ने कुरो होइन अब पूर्व माओवादीले पनि एमालेका नेता कार्यकर्ता मान्ने क्षमताबाट मान्ने कुरो अब त्यो हिजो भावनात्मक चित्त छैन नि अहिले होइन हिजो जस्तो ओली कमेडी चाहिँ बाँधिसँग चुनिनु भयो एउटा सहानुभूति मत पनि हो उहाँलाई यत्रो वर्ष त्याग बलिदान गर्नुभयो अहिलेसम्म चाहिँ अध्यक्ष हुन पाउनु भएन होइन प्रधानमन्त्री हुन पाउनु वर्ष पनि भइसके एकचोटि उहाँलाई मौका दिउँ त भनेर सहानुभूति मत पनि त हो नि 50-60 मत हो होइन त्यस्तो पनि हुन्छ नि त तर अब त त्यसरी चल्दैन पार्टी पनि नयाँ पो नयाँ पछि नयाँ तरिकाले चलाउनु पर्ने नयाँ विधिको विकास गर्नु पर्ने नयाँ नीति बनाउनु पर्ने नयाँ कार्यशैली र आचरणको चाहिँ होइन आधारहरू खडा गर्नुपर्ने हामी पुरानै तरिका चलिरहेका छौँ अहिले पनि हेर्नु त बस हाम्रो पुरानै तरिका एउटा मान्छेले यता तान्ने आज एउटा भयो उता गयो उसलाई समीकरण बदलियो भने त अर्को त उता तान्ने उसलाई उता तान्ने अनि एउटालाई यो पद दिने उसलाई पद बाँड्ने होइन होइन पद बाँड्ने मान्छे तान्ने भएर अनि यो पार्टी चल्छ यत्रो विशाल पार्टी छ होइन जसले अन्तर्राष्ट्रिय समुदायले पनि योबाट अपेक्षा राखेका छन् कम्युनिस्ट आन्दोलनको एउटा अगाडि बढेको त विश्वमा त अहिले यही त हो पछिल्लो समय सबैतिर हेरिरहेका थिए आशा गरेका छन् नि भनेपछि अब हामी चाहिँ पुरानै तरिकाले पार्टी चलाइरहेका छौँ पुरानै तरिकाले सरकार चलाइरहेका छौँ पुरानै तरिकाले संसद चलाइरहेका छौँ होइन म त संसदमा बोलेका छु चुनेदेखिको अहिलेसम्म बोलेका छु तपाईँले बुझ्नु होला किन यो पुरानै तरिकाको संसद चलाउनलाई चाहिँ हामीले यत्रो परिवर्तन गरेका हो त होइन खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भने हो नि त्यस्तै हो त संसदमा देखाउनु लागि मात्रै बहस गर्ने मात्रै हो सत्तापक्षले ल्याएर राम्रो कुरा भने प्रतिपक्षले समर्थन गर्नु पऱ्यो प्रतिपक्षले राम्रो कुरा होइन सत्तापक्षले त्यसलाई समर्थन त्यसलाई स्वीकार गर्नु पऱ्यो होइन सत्तापक्षले जे जे ल्यायो भने प्रतिपक्षले विरोध गर्नै पर्ने प्रतिपक्षले जे उठाए पनि सत्तापक्ष व्यवस्थाहरू अगाडि बढ्नुपर्ने भए त पुरानै भइहाल्यो नि त्यो पुरानो संसदीय व्यवस्था विरुद्ध त सङ्घर्ष गरेर हामी जनयुद्धमा गएको होइन भनेपछि अहिले फेरि त्यही हो त त्यहाँदेखि यो बदलाव ल्याउनु पर्थ्यो यसलाई भनेर मैले त्यो कुरा उठाएर मात्रै म बोल्छु भनेर म बोलेको छैन यो विषय उठाएर किन बोलेको छैन भन्ने कुरो कारण पुरानै तरिकाले संसद चलाएर अहिलेको जनताको अपेक्षा पुरा हुँदैन अहिले देशको अवस्था पुरा हुँदैन पुरानै सरकार पुरानै तरिकाले चल्छ होइन भनेपछि सत्तापक्षप्रति पुरानै तरिकाले चल्ने राजनीति पार्टी पुरानै तरिकाले चल्ने होइन भएपछि त अनि कसरी चाहिँ के जनताको अपेक्षा पुरा हुन्छ भन्ने कुरो हो त्यसले मैले त्यो कुरो उठ्थेँ अहिले थाहैसम्म त्यो बैठकमा चाहिँ के नेताहरूको सहमति भयो ठिक छ अब हामी आत्मालोचना गर्नुभयो रूपान्तरण जान्छौँ पार्टी र सरकारको सम्बन्ध राम्रो बनाउँछौँ होइन पार्टीको निर्देशमा सरकार चल्छ होइन समन्वय गरेर हामी अगाडि बढौँ होइन जे जस्ता कमी कमी त्यसलाई रियलाइज गरेर अहिले नयाँ बजाउँ भन्ने कुरो भयो ठिक छ त्यो तर हामीले फेरि नयाँ विधि अगाडि सार्न सक्दैन नयाँ कार्यशैली नयाँ आचरणबाट ठोस निर्णय गर्न सकेनौँ भने त अब हुने त पर्सिदेखि फेरि अर्को एउटा विषय आउला कोही एउटा व्यक्तिले कसरी न्यु खोल्ला त्यसलाई भूमिका दिने कुरा अनि तान तान एउटालाई बोकेर नि अर्कोलाई बोकेर नि हुन्छ उही त हुन्छ फेरि होइन त्यही कारण एउटा नयाँ विधि चाहिँ विकास गर्नुपर्छ त्यो केही विषयहरू हामीले उठाइ पनि राखेका छौँ थाहैसम्म त्यहाँ पटक पटक होइन त्यो विधि चाहिँ नयाँ विधिबाट अगाडि बढाउनु पऱ्यो नयाँ मान्यताबाट अगाडि बढाउनु पऱ्यो होइन त्यसो गर्दा चाहिँ के भने यो समस्या हल हुन्छ होइन भने के भने त्यो सहमति अहिले भएको छ होइन त्यो त अल्झिनुपछि फेरि उतै पुरै फर्किहाल्छ पछाडि अनि फेरि अर्को विवादी उयो गोलचक्करमा बस्छ त्यहाँ मेन चाहिँ व्यक्ति समस्या होइन क्या पार्टी नयाँ भयो हामी पुरानै विधि मूल्य मान्यता कार्यशैली आचरण हाम्रो पुरानै छ नयाँ पार्टी पछि हाम्रो आचरणमा केही बदलाव आएको छ त हाम्रो कार्यशैलीमा केही बदलाव आएको छ होइन यो कुरालाई चाहिँ कसरी इन्कर्पोरेट गर्ने त्यही त अहिले अब अध्यक्ष प्रचण्डले प्रस्ताव तयार गर्दै हुन्छ अब हामीले कुरा उठाइ पनि राखेका छौँ कतिपय कुराहरू उहाँहरूले त्यसलाई गम्भीरता लिनु पनि भएको छ हिजो केन्द्रीय समितिमा पनि इन्डोर्स पनि भएको छन् ती कुराहरूलाई अगाडि ल्याएर उहाँले प्रस्ताव ल्याउनु पऱ्यो होइन ल्याएर अनि छलफल हुनु पऱ्यो र अनि त्यहाँ चाहिँ त्यसलाई अपग्रेड गराएर त्यो उहाँले ल्याएको प्रस्तावलाई अझ परिमार्जित गराएर वैचारिक राजनीति सङ्गठनात्मक कार्यशैली आचरणमा हामीले नयाँपन है नयाँ भए रूपान्तर गरायौँ होइन हाम्रो एउटा मेकानिजम पनि हामीले रूपान्तरण हुने मेकानिजम बनायौँ किन तपाईँले एउटा हामीले चाहिँ हेर्नु न एउटा मेकानिजमले गर्छ कि कन्ट्रोल गर्ने कुरो जस्तो अमेरिकामा कोही अहिले गयो भने उसले सडकमा थुक्न सक्छ सक्दैन त्यही मान्छे नेपाल आउने बित्तिकै
एयरपोर्टमै थुक्छ क्या, यहाँ मेकानिजम छैन, उहाँ त मेकानिजम छ नि, अनि मान्छे त त्यहाँ त थुक्दै थुक्दैन। भनेपछि यहाँ त हामीले यस्तो मेकानिजम बनाउनु पर्छ, पद्धति विकास गर्नु, एउटा पद्धतिको विकास जसले कन्ट्रोल गरोस् क्या, व्यक्तिले त्यही पद्धतिले कन्ट्रोल गरोस् क्या, सिस्टम कन्ट्रोल गरोस् त्यसले, होइन जसले चाहिँ के भने मान्छे दायाँ बायाँ लाग्न नसकोस् भन्ने कुराहरू, जस्तो केही कुरा हामीले उठाइ पनि रहेको छौँ, केही कुरा अरू साथीले उठाउनु भएको छ, केही नेतृत्वले पनि ल्याउला, होइन यसरी चाहिँ मलाई गयो भने मलाई चाहिँ फेरि नयाँ सिराबाट पार्टी अगाडि बढ्छ। अनि फेरि उठ्यो भने होइन, राजीनामा त हामीले माग्यो होइन नि त, हामी चाहिँ थाई स्मिता सदस्य राजीनामा माग्यो होइन क्या, होइन अब चित्तबुद्ध जवाब भएन, समस्याको समाधान उहाँले दिनुभएन, टालटुल गरेर जानु भएन, त्यो बेला हामीले माग्ने कुरा हुन्छ, अहिले हामी माग्दैन, हाम्रो माग पनि छैन अहिले, होइन तर हामीलाई चित्तबुद्ध जवाब पनि उहाँले नदिने, खालि बनावटी एकता मात्रै हुने, अनि विधिहरू पनि पुरानो विधि मूल्य मान्यता पुरानैबाट चल्ने, नयाँ कुरा केही कुरो अगाडि नसार्ने, र खालि हामी मिल्यो मिलेर जानुपर्छ भने अमूर्त कुरा, सरकार सञ्चालन संयन्त्र बनाउनु पर्यो, कस्तो बनाउने संयन्त्र, केन्द्रमा कस्तो बनाउने, होइन प्रधानमन्त्रीको वरिपरि कस्तो बनाउने, मन्त्रीहरूको वरिपरि कस्तो बनाउने, होइन अब तलका प्रदेशमाथि कस्तो बनाउने, स्थानीय तहमा कस्तो बनाउने भन्ने चाहियो नि त, अनि त्यसको सम्बन्ध कसरी परिभाषित गर्ने, कुन कुन कुरा चाहिँ सरकारले चाहिँ निर्देशन गर्ने हो भन्ने कुरो चाहिँ त्यो आवश्यक हुन्छ।